2081 सालको जेठ 10 गते नेपाली बक्स अफिसमा त्रिपक्षीय भिडन्त हुने पक्का भएको छ। जेठ 10 अनमोल केसी स्टारर चलचित्र फर्की फर्की, आर्यन सिग्देल, प्रदीप खड्का र पौल शाहको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्की र अभिनेत्री पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र दानवी एकसाथ प्रदर्शनमा आउँदैछन्। बुद्ध जयन्तीको विदालाई लक्षित गर्दै यी तीन चलचित्र एकसाथ आउन लागेका हुन्। यसैबीच पुजार सार्कीको टिमले चलचित्रको दुईवटा पोस्टर सार्वजनिक गरेको छ। पोस्टर सार्वजनिक गरेसँगै प्रदर्शन मिति पनि टुङ्गो लगाएको छ। यसअघि चलचित्र पुजार सार्की जेठ 10 आउने कि नआउने भन्ने अनियोल थियो, अब भने चलचित्र पुजार सार्की जेठ 10 आउने पक्का भएको छ। सार्वजनिक भएको पोस्टरमा चलचित्रका तीन मुख्य कलाकारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पौल शाह फिचर छन्। सार्वजनिक भएको पोस्टरले यी तीन पात्र साथी रहेको बुझाउँछ। चलचित्र पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन्। विकास सुवेदीको लेखन रहेको चलचित्रमा अञ्जना बराइली, परीक्षा लिम्बु, मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल लगायत कलाकारको अभिनय रहेको छ। जातीय विभेद विरुद्धको कथामा चलचित्र पुजार सार्की निर्माण भएको हो। चलचित्रका निर्माता सुभाष भूषाल रहेका छन्। आर्यन सिग्देल, प्रदीप खड्का र पौल शाह पहिलो पटक एकसाथ एउटै चलचित्रमा देखिँदैछन्। हट नेपाल।